Thank you.
Thank you.
शिक्षणले मलाई भुसाएको छ, मेरो घाँटी पनि ठ्याप्पै भएको छ, अहिले सुनिरहनु भएको छ, तैपनि म अब त्यो मेरो एकदमै पुरानो साथी त्यसको रिक्वेस्टलाई खुट्टादिनँ है। हेलो, आज भो हरे उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व र मानिसहरूमा मेरो म लक्ष्मी भट्टबाट हार्दिक स्वागत गर्दछु। मैले धेरै वर्षपछि यो स्टेजमा चाहिँ माइक्रोफोन लिएर अगाडि उभिएको छु। वास्तवमा भन्नुपर्दाखेरि कतिपय हाम्रा अवरोध दिदीहरू अथवा मेरा सहकर्मी साथीहरू तथा मित्रहरू डाइरेक्टर प्रोड्युसर दर्शक श्रोताहरूलाई खासै त्यति राम्रो थाहा नहुन पनि सक्छ, म स्टेजबाट म गायन फिल्डबाटै म अगाडि बढेको कलाकार हो। आफ्नो गायन क्षेत्रलाई चाहिँ थाहा राखेर एउटा क्यामेरामा चाहिँ नाटक गर्न थिएँ, तर मलाई थाहा थिएन म चाहिँ चरित्र अभिनेत्री बन्छु भनेर म गायिकाको रूपमा नै स्टार्टिङमा चाहिँ म स्टेजमा उभिएको थिएँ। म अब धेरै समय पनि नलिएको एउटा सानो गीतको धेरै वर्षपछि तर मिलेन भने चाहिँ मिलाएर जस्तो मिल्यो होला। Thank you.
यानी कि धेरै पहिलेदेखि हाम्रो मन मस्तिष्कमा मुटुमा बस्न सफल तपाईँ हाम्रो प्यारो भाइ अहिले भर्खरै अमेरिकाबाट आउनुभएको छ र नेपालमा फेरि कला र संस्कृतिलाई माया गर्ने हिसाबले फेरि नेपालमा आउनु भएको छ मेरो प्यारो भाइ हामी सबैको प्यारो भाइ सचिन न्यागी सुपरस्टार सरोज खनाल भाइले आफ्नो चौथो छुटि सरोज खनाल भाइको लागि नमस्कार सम्पूर्ण अग्रज कलाकारहरू मेरो सहकर्मी साथीहरू र मभन्दा जुनियर भाइहरू पत्रकारहरू सबैलाई नमस्कार हाम्रो किरण केसीलाईको नानीदेखि लागेको पनि उहाँले कहिले पनि फसाउन छोड्नुहुँदैन पनि फसाउनु मसँग गीत गाउने स्वर छैन कसैले अर्काको स्वरमा कोट फलाउने मान्छे अभिनय गर्ने मान्छे म एउटा सानो कविता यहाँ प्रस्तुत गर्न चाहन्छु अन्त यो माहौल कविता भन्ने माहौल त मैले लेखिरहेको थिएन किनभने सबैजना खाना जस्तो हुन्छ बफमा जस्तो हुन्छ र जति नै सुन्नुहुन्छ उहाँहरूको लागि मेरो कविता यसको रचना गर्नुभएको छ हाम्रो युनिट ग्रुपमा वर्ल्ड रेकर्ड कायम गर्न सक्ने रवि भाइले पहिला मैले युनिट ग्रुप स्टेजमा पर्फर्म गरेको थिएँ आज पर्फर्म गरेको थिएँ यसलाई भाषण मात्रै हुन्छ धन्यवाद म धेरै किसिमको मान्छे म धेरै किसिमको मान्छे पानी चाहिँ हरेक रङमा भुल्न नसक्ने सबै छ म बेग्लै किसिमको मान्छे पानी चाहिँ हरेक रङमा भुल्न नसक्ने सबैसँग मिल्न नसक्ने म बेग्लै किसिमको मान्छे म मनमा खुसी नहुँदा सबै अनुहारमा हाँसो छर्दे कविता लगाउनु हाम्रो देश आजभन्दा 17 वर्ष अगाडि म स्टेजमा आउँदाखेरि पढ्नु थियो हाम्रो धेरै छ खुसी लाग्यो अब विकास चाहिँ विस्तार गर्नुपर्छ है साथीहरू सधैँ एकै ठाउँमा अड्केर बसेको छैन त्यो शोभा दिँदैन हामीहरू टेक्निकल सबै पक्षमा म मनमा खुसी नहुँदा तपाईँको अनुहारमा हाँसो छर्दिन म दुनियाँ रमाउँछ भनेर आफूलाई बदल्न सक्दिनँ म मनमा खुसी नहुँदा सबैको अनुहारमा आँसु छर्दिन म दुनियाँ रमाउँछ भनेर आफूलाई बदल्न सक्दिनँ म जे छु त्यही नै म हुन् म तिमी हुन नसक्ने म बेग्लै किसिमको मान्छु धन्यवाद खान भवान भएको थियो जुन चाहिँ नेपाल संस्कृति सरकार सुनले आयोजना गरेको खान भवान नाम राखेर र उक्त अभाव अत्याधिक रूपमा सफल भएको कुरा नेपाल सरकारलाई सुन्न विधि छ र आज सोनी खान भवानको अर्को संस्करण भन्न चाहन्छु म खान भवान सक्सेस भइसके पछाडि हामीलाई नेपाल आइस यानि कि चौधरी ग्रुपबाट सिजी प्रहरीले हामीलाई आज यो विशेष कार्यक्रमको आयोजना गरिदिएको छ धन्यवाद दिँदै सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित वरिष्ठ लामो समयदेखि नेपाली चलचित्र गर्नमा आबद्ध व्यक्तित्वहरू कलाकारहरू अनि नव आगत कलाकार तथा आज यस कार्यक्रमलाई सफल पार्नुको लागि विभिन्न क्षेत्रबाट पार्नुभएका सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु म आजको यस कार्यक्रमको प्रस्तुता नेपाली चलचित्र कर्मी भन्न चाहन्छु म राजेश घटानी यहाँलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु म राजेश घटानी यहाँलाई जानकारी गराउँ खान अवार्ड नेपाल संस्कृति कलाकार सङ्घले गएको केही समय अगाडि यहाँ 2072 साल अर्थात् शनिवार आर्मी अफिसर क्लबमा आयोजना गरेको थियो जुन अवार्ड
अत्याधिकमा सफल भएको थियो र त्यही सफलताको कामना गर्दै आज यो अर्को कार्यक्रम हामीले यहाँ माझ राखेका छौँ र यति धेरै चलचित्र कर्मीहरू उपस्थित भइदिनु भएको छ सबैलाई पनि म स्वागत गर्दै कार्यक्रमलाई आसन ग्रहण गर्न चाहन्छु म र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म नेपाल चलचित्र कर्मकार सङ्घका अध्यक्ष रामकेशर भूपतिजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु रामकेशर भूपतिजी। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि चलचित्र विकास सङ्घका अध्यक्ष र नाम सदरेकी नेपाली चलचित्र कर्ममा हुनुहुन्छ अनि निर्माण सङ्घको दुई कार्यकाल पूर्व अध्यक्ष पनि हुनुहुन्छ हाल पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एक राम्रो चलचित्र मेकर हुनुहुन्छ राजकुमार राई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहणको लागि। त्यसै गरी अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु रविन्द्र कुमार भिसाल एनडिपेन्डेन्ट पार्टी जसले खान अभावलाई सफल पार्नको लागि विशेष स्त्रीको भूमिका निर्वाह गर्नुभएको थियो र उहाँ साँच्चै के हुनुहुन्छ हाम्रो लागि। त्यसै गरी अतिथि आसन ग्रहणको निमित्त युवराज छत्री सिनियर म्यानेजर सिटी ग्रोवरीबाट युवराज छत्री सरलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा तारामन धामी नेसनल सेल्स म्यानेजर हजपत पुरस्कारीबाट तारामन धामी हुनुहुन्छ हामीलाई उहाँले खानाबाट अत्याधिक ठुलो सहयोग पुर्याउनु भएको थियो। त्यसै गरी चलचित्र विकास बोर्डका सदस्य वरिष्ठ सरकार उत्तर कृषि सरकारले अतिथि आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खान अवार्ड 2072 संयोजक वरिष्ठ सरकार श्री कृष्णमल सरमा हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको निमित्त। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा वरिष्ठ कलाकार एवं नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष त्यसै गरी फान अवार्ड 2072 जुरी वरिष्ठ कलाकार हरिहर शर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ चलचित्र कर्मी फान अवार्ड 2072 जुडी लक्ष्मीनाथ शर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ सङ्गीतकार फान अवार्ड जुडी वरिष्ठ सङ्गीतकार हुनुहुन्छ सुरेश अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जुडी शान्तिप्रिय सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार चलचित्र पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ र भर्खरै उहाँले अत्यन्तै राम्रो एचिभमेन्ट पाउनु भएको छ नेपाल सरकारबाट उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु म। त्यसै गरी जुडी संयोजक वरिष्ठ संसारकर्मी प्रकाश सुवेदी सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको निमित्त। प्रकाश सुवेदी प्रकाश सुवेदी भन्ने बित्तिकै आज प्रकाश सुवेदी सरको बर्थडे जन्मदिन पनि परेको छ उहाँलाई धेरै ठाउँमा आज बर्थडे विस गरेको पनि पाइन्छ म यहीँबाट पनि उहाँलाई बर्थडेको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा आज लामो समयदेखि नेपाली चलचित्र तर्फमा लाग्ने धेरै त्यस्ता व्यक्तित्वहरू आउनुभएको छ सबैलाई म सम्बोधन गर्नेछु र यही क्रममा अतिथि आसन ग्रहणको निमित्त तामोदर प्रसाद दवारी समाचार निर्देशक नेपाल पहाडी नेटवर्कबाट म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीमा आज चर्चित नायिका रेखा थापा हुनुहुन्छ म रेखा थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँबाट देखिरहेको छु आदरणीय दाई वरिष्ठ कलाकार सुनिल थापाज्यू म उहाँलाई पनि यहाँबाट आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडिपट्टि आर्यन सिग्नेट सर देखिरहेको छु म उहाँलाई पनि सम्झिन चाहन्छु म आर्यन सिग्नेट सर। त्यसै गरी भर्खरै निर्देशक समाजको चुनाव सम्पन्न भएको थियो र अत्याधिक अनुभव जित्नु भएको सुशील बस्नेश्वर पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु धेरै बधाई दिन चाहन्छु निर्देशक समाजकी अध्यक्ष भर्खरै अध्यक्ष भन्नुभएको छ। त्यसै गरी हामी मात्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा हुनुहुन्छ उहाँलाई पनि यहीँबाट सम्झिन चाहन्छु पुष्कर लामा। त्यसै गरी दल सङ्घका अध्यक्ष सूर्य ठोकर उहाँलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी नीति सङ्घका अध्यक्ष दिनेश पाखरी दिनेश पाखरी उहाँलाई पनि यहीँबाट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी
टेलिभिजन कलाकारी मञ्चकी अध्यक्ष दिपाश्री निरौला उहाँ पनि हुनुहुन्छ होला सायद या आउँदै हुनुहुन्छ। त्यसै गरी सांस्कृतिक संस्थानका निमित्त महाप्रबन्धक प्रभाकर शर्माजी उहाँहरूबाट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी साङ्गीतिक सङ्घका अध्यक्ष मिलन मोक्तान सर उहाँहरूबाट सम्बोधन गर्न चाहन्छु। त्यसै गरी सङ्गीतकार सङ्घका अध्यक्ष साह्रै आत्मीय मिलन सरलाई लक्ष्मण श्रेष्ठजीलाई पनि यहाँबाट सम्बोधन चाहन्छु। त्यसै गरी निर्माण सङ्घका पूर्व अध्यक्ष वरिष्ठ कलाकार असल शर्मा आदरणीय असल शर्माजीलाई पनि म यहाँबाट सम्बोधन चाहन्छु। त्यसै गरी चलचित्र कल्याणकारी कोषकी अध्यक्ष कलाकार झरना थापाजीलाई पनि म यहाँबाट सम्बोधन चाहन्छु। त्यसै गरी आदिवासी चलचित्र महासङ्घबाट अध्यक्ष अमृत सुनवारजी म यहाँलाई पनि यहाँबाट सम्बोधन गर्न चाहन्छु। आज हामी आज नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि यसहरूलाई अत्यन्त धेरै योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ, जसको कारणले गर्दाखेरि आज 50 वर्षहरूको राम्रो इतिहास लेखिसकेको छ नेपाली चलचित्र क्षेत्रले र नेपालमा राम्रा राम्रा चलचित्रहरू पनि पाउन जारी छ। म यहाँबाट देखिरहेको छु आदरणीय दिदी प्रसन्न भूषालज्यू म यहाँबाट सम्बोधन गर्ने दिँदा। त्यसै गरी भुवन चन्द दिदी जो नेपाल चलचित्र क्षेत्रमा इतिहास भनेको कलाकार हुन्छ, रविन्द्र भेडालाई म यहाँबाट सम्झिरहेको छु। त्यसै गरी फेरि पनि रमेश प्रजापति सर यहाँलाई सम्बोधन गर्न चाहन्छु। आदरणीय सरोज खनाल, त्यसै गरी लक्ष्मी घिमिरेजीज्यू, त्यसै गरी अनन्द साई मलाई अत्यन्त मनपर्ने कलाकार, त्यसै गरी मदन घिमिरेलाई देखिरहेको छु, देव कुमार श्रेष्ठ, दिपराज गिरिदायहरू, त्यसै गरी लामो समय नेपाली चलचित्र क्षेत्रमा काम गरेर एकदमै चर्चा प्रचर्चा गराउँदै गराउँदै नेपालबाट अमेरिका बसाइ फेरि अमेरिकाबाट नेपाल आउनुभएको छ एकदमै सुन्दर नायिका पूजा छन्, म उहाँलाई पनि देखिरहेको छु, सम्बोधन गर्न चाहन्छु। त्यसै गरी आदरणीय श्री रामी छाने महेश खड्का सङ्गीतकार म यहाँबाट देखिरहेको छु, त्यसै गरी रवि गिरिदाई, त्यसै गरी शान्तिराम राईलाई देखिरहेको छु, कविता शर्माज्यू, त्यसै गरी जय श्रेष्ठ सम्राट सापकोटा, धेरै अनुहारहरू यहाँबाट देखिरहेको छु जसको कारणले गर्दा आजको यो हाम्रो थान अवा 2072 प्रमाणपत्र वितरण समारोहको अत्यन्तै गरिमा भएको महसुस गरेको छु र हाम्रो मञ्चको अगाडि पनि आसन व्यक्तिहरूलाई खदाले सम्मान गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार सङ्घका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू म फेरि पनि नाम दिन चाहन्छु, कलाकार सङ्घका कार्यकारी कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू तथा सम्पूर्ण सदस्यज्यूहरूलाई पनि मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ र कार्यक्रम अवधिभरि मैले देखेका व्यक्तिहरू सबैको नाम धेरै प्रयत्न गर्दैछु र सम्पूर्ण अतिथि महानुभावलाई खदाले स्वागत अनि सम्मान गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन गर्नु क्रममा सशस्त्र विकास बोर्डका सदस्य डबन्द्र राजनीतिजीलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र विकास बोर्डका सदस्य सचिव पुष्पराज सिंह नेपालजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन गर्नको लागि। आजको कार्यक्रम विशेष गरेर थान अवार्ड 2072 अवार्ड विजेता एवं सहयोगीहरूलाई सम्मान स्वरूप प्रमाणपत्र वितरण समारोह यो राजकीय महानिताखेरि एकदमै हरिमुखमा भइरहेको कार्यक्रम जस्तो महसुस गरिरहेको छु। यहाँबाट त्यो सिनारी त्यस्तो फिल गरिरहेको छु, म आफै चलचित्र गर्ने भाइहरूको कुरा महसुस गर्दछु। वास्तवले यस्ता खालका इभेन्ट्सहरू भइरहन आवश्यक छ, त्यो इभेन्ट्सले हामीलाई एकअर्कालाई नजिक पार्ने काम गर्छ जस्तो लाग्छ मलाई। आजको यस कार्यक्रममा आगन्तुक सम्पर्क आउनलाई अतिथिजीहरूलाई स्वागत राखिदिनुको लागि स्वागत मन्त्रले राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एमपी इन्टरनेट पालिका रविन्द्र कुमार विजाल पशिजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु स्वागत मन्त्रले। यस्ता कार्यक्रमहरू हामीले विगतमा गर्दै आएको र
शिक्षा पनि एउटा ठूला ठूला कार्यक्रम पनि गर्ने योजनाहरू भएको हुनाले यहाँ कलाकारहरूको सहयोग माया ममता भयो भने हामीले अझै यसभन्दा राम्रो राम्रो कार्यक्रम पनि गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ। र यस साथमा एउटा सानो समयमा छिटोभन्दा छिटो चाहिँ योजना लिएर चाहिँ पालन भएको हुनाले यहाँको सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। र म खास गरी यो भाषण गर्ने पनि काम गर्नु सक्दैन हुनाले मलाई समारोह धन्यवाद। आदर शर्मा
दिदी वर्षा चुनावी विनोद देवपाने विनोद देवपाने पार्वती राय शिवहरि नेपाल